Hello everyone, namaste, welcome to Ukulele Guy. आजको लेसनमा चाहिँ हामी हाम्रो नेसनल एन्थम सय थुङ्गा को ट्युन कसरी बजाउने भनेर हेर्नेछौँ। लास्ट भिडियोमा चाहिँ मैले त्यसको गीत चाहिँ कसरी कर्डमा गर्ने भनेर सिकाएको थिएँ। त्यही भिडियोमा चाहिँ यो ट्युन पनि राख्छु भनेको अलिकति लामो हुने भएर मैले यसको लागि चाहिँ नेक्स्ट भिडियो बनाएको। सो एकचोटि हेरौँ। सय थुङ्गा फुका हामी एउटै माला नेपाली। सो यति हेरौँ पहिला। सेकेन्ड स्ट्रिङ 6th फ्रेटमा सुरुमा, अनि 5th फ्रेट अनि 3rd फ्रेट, अनि त्यसपछि 3rd स्ट्रिङ 5th फ्रेट, अनि फेरि ब्याक टु सेकेन्ड स्ट्रिङ 3rd फ्रेट, अनि ब्याक टु फेरि सेकेन्ड स्ट्रिङ 6th फ्रेट। अब चाहिँ 1st स्ट्रिङ 3rd फ्रेट, सरी, अनि त्यसपछि 5th फ्रेट 1st स्ट्रिङ, अनि ब्याक टु त्यही स्टार्टिङ नोट सेकेन्ड स्ट्रिङ 6th फ्रेट, अनि फेरि सेकेन्ड स्ट्रिङ 5th फ्रेट, अनि ब्याक टु 3rd फ्रेट सेकेन्ड स्ट्रिङको, अनि 3rd स्ट्रिङ 5th फ्रेट, अनि सेकेन्ड स्ट्रिङ 3rd फ्रेट, अनि 3rd स्ट्रिङ 5th फ्रेट, अनि रेस्ट चाहिँ 3rd स्ट्रिङ 2nd फ्रेटमा हुन्छ। सो सय थुङ्गा फुलका हामी एउटै माला नेपाली। अनि अब सार्वभौम भन्ने सार्वभौमै फैलिएका मेची महाकाली। सो यसको लागि चाहिँ 4th स्ट्रिङ 3rd फ्रेटबाट सुरु हुन्छ, 3rd फ्रेटबाट 5th फ्रेटमा गयो, अनि 3rd स्ट्रिङ 2nd फ्रेटमा, अनि 5th फ्रेटमा, अनि 3rd स्ट्रिङ 3rd फ्रेटमा सार्वभौमै फैली, अनि सेकेन्ड स्ट्रिङ फेरि 6th फ्रेटमा सार्वभौमै फैली, अनि 1st स्ट्रिङ 3rd फ्रेटमा सार्वभौमै फैलिएका, अनि 1st स्ट्रिङ 5th फ्रेट सार्वभौमै फैलिएका मेची भन्दाखेरि चाहिँ सेकेन्ड स्ट्रिङ 6th फ्रेट सार्वभौमै फैलिएका मेची, अनि सेकेन्ड स्ट्रिङ 5th फ्रेट फैलिएका मेचीमा, अनि सेकेन्ड स्ट्रिङ 3rd फ्रेट, अनि 3rd स्ट्रिङ 5th फ्रेट सार्वभौमै फैलिएका मेचीमा, अनि फेरि सेकेन्ड स्ट्रिङ 3rd फ्रेट सार्वभौमै फैलिएका मेचीमा काली, अनि दुईचोटि त्यहाँ हान्ने अनि रेस्ट हुन्छ। सो सार्वभौमै फैलिएका मेचीमा काली। सो सय थुङ्गाबाट सार्वभौमै मेची महाकालीसम्म यति भयो। अब चाहिँ प्रकृतिका भन्ने पार्ट हेरौँ। प्रकृतिका कोटि कोटि सम्पदाको आचल। सो यसको लागि चाहिँ सुरुमा स्टार्टिङ चाहिँ 3rd स्ट्रिङ 2nd फ्रेटबाट दुईचोटि हान्ने, त्यसमा प्रकृतिका, अनि सेकेन्ड स्ट्रिङ 3rd फ्रेट प्रकृतिका कोटि कोटि, अनि फेरि 3rd स्ट्रिङ 5th फ्रेटमा दुईचोटि प्रकृतिका कोटि कोटि, अनि फेरि ब्याक टु त्यो सुरुमा जे हानेको थियो 3rd स्ट्रिङ 2nd फ्रेटमा प्रकृतिका कोटि कोटि अनि फेरि त्यही सेकेन्ड स्ट्रिङ 3rd फ्रेटमै प्रकृतिका कोटि कोटि सम्पदाको दाको भन्दा चाहिँ 1st स्ट्रिङ 5thबाट 3rdमा लाग्ने दाको आचल, अनि 5thबाट 3rdमा लाग्यो दाको आ, अनि सेकेन्ड स्ट्रिङ 6th फ्रेट दाको आ छ, अनि सेकेन्ड स्ट्रिङ 3rd चल, अनि 1st स्ट्रिङ 3rd फ्रेट, अनि अब वीरहरूको भन्ने पार्टमा चाहिँ स्टार्ट चाहिँ 1st स्ट्रिङ 5th फ्रेटबाट वीरह, त्यहाँबाट सेकेन्ड स्ट्रिङ 6th फ्रेटमा जाने वीरहरूको, अनि 1st स्ट्रिङ 3rdबाट फेरि सेकेन्ड 3rdमा वीरहरूको, अनि
अनि फेरि सेकेन्ड स्ट्रिङ 6 फ्रेडमा वीरहरूको अनि थर्ड स्ट्रिङ 5th फ्रेड वीरहरूको रगतले वीरहरूको रगत अनि फेरि सेकेन्ड स्ट्रिङ 3rd फ्रेड वीरहरूको रगतले अनि थर्ड स्ट्रिङ 2nd फ्रेड वीरहरूको रगतले वीरहरूको रगतले अनि सेकेन्ड स्ट्रिङ 3rd फ्रेड स्वतन्त्र र अटल यो पार्ट सिकौँ स्वतन्त्र र अटल यो पार्ट सिकौँ यसको लागि चाहिँ सेकेन्ड स्ट्रिङ 3rd फ्रेडबाट उमा जाने फर्स्ट स्ट्रिङ 5th मा जाने स्वतन्त्र अनि फर्स्ट स्ट्रिङ 3rd फ्रेडमा स्वतन्त्र र अनि फेरि ब्याक टु सेकेन्ड स्ट्रिङ 3rd फ्रेड स्वतन्त्र र अचल अनि ब्याक टु सेकेन्ड स्ट्रिङ 6th फ्रेड स्वतन्त्र र अचल अनि फेरि ठ्याक्क ज्ञान भूमि भन्दा चाहिँ सयथुङ्गामा जे लागेको थियो त्यही हो सो यतिकै छ यसको मेलोडी पार्ट एकचोटि राम्ररी हेर्नु होला अलिकति कन्फ्युजिङ हुनसक्छ बट प्र्याक्टिस गर्दै गयो भने चाहिँ सजिलै सक्न सकिन्छ सो थ्याङ्क यू दिस वाज हाउ टु प्ले मेलोडी अफ आवर नेसनल एन्थम Thunga. So thank you for watching. Please like and subscribe the Ukulele Guy.